कस्तो लाग्यो नानीको प्रतिभा हजुरलाई? पनि उमेर अनुसार राम्रो छ नि त उमेरमा त्यसरी आत्मविश्वासका साथ आत्मबलका साथ गीत फर्काउनु भनेको राम्रो धेरै ठुलो कुरा हो किन त कलाकार भन्नु पनि गुण हो त्यो चाहिँ क्या। मैले त अस्ति पहिला पनि भनेको थिएँ त्यो नानीको गीत हेरिरहँदा मैले मलाई पनि सम्झिएको थिएँ कि यस हाम्रो यस भिडियो मार्फत चाहिँ नानीलाई कस्तो खालको सुझाव दिन चाहनुहुन्छ? होइन अनुशासित बन्नुहोस् मर्यादित बन्नुहोस् सबैभन्दा ठुलो कुरो पढा पढा पढाइ हो होइन मेन कुरो पढाइलाई निरन्तर दिनु पऱ्यो। जिन्दगी त लामो छ नि त म 2 वर्ष चल्छु 3 वर्ष छोड्छु भन्ने होइन सक अब जाने लगाइसकेपछि म मेरो उमेरले साथ दिएसम्म म बुढी भएसम्म म बुढो भएसम्म म यस्तोलाई के नै गर्छु भन्ने हिसाबले चाहिँ अलि लामो खालको यात्राको कल्पना इमेजिन गर्नुपर्छ होइन। तपाईँलाई जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँले रिप्लाई दिनु पनि भ्याउनु भएको छैन होला कतिलाई, उहाँहरूले यो भिडियो हेरेर लेखेर कपी पेस्ट गरेका थिएँ कहाँ पुगेन हजुर होइन सबैलाई धन्यवाद त भनेको छु होइन धेरै माया गर्नुहुन्छ। मैले भनेको छु म कलाकार भनेकै सबैको आशीर्वादले हो क्या हजुर होइन म यहाँसम्म आएको जुन स्थानमा छु म सबै आशीर्वादले हो यति माया गर्नुहुन्छ यति माया गर्नु यति सपोर्ट गर्नुभएको छ म दङ्ग पर्छु। त्यहाँदेखि यो लुट्न सके लुट भन्ने गीत चाहिँ निकै चर्चामा आएको थियो दर्शकहरूले अत्यन्तै मन पराउनु भएको थियो। अब यो लुट्न सके लुट पार्ट 2 चाहिँ दर्शकले कहिले हेर्नु पाउनुहुन्छ? दाइ नमस्ते। नमस्कार। आरामै हुनुहुन्छ? आरामै छु सर। म त दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। भाइलाई धेरै धेरै धन्यवाद। त यो उमेर बढ्दै गएपछि तपाईँलाई कस्तो महसुस भइरहेछ? होइन कस्तै महसुस भएन मलाई त होइन रमाइलो लाग्यो कहिले सम्झँदै बुढो हुँदै गइकन भने आवाज हुन्छ नि हुन त भएको छैन जसलाई पनि त्यही होला। अनि अब धेरै जिम्मेवारी थपेका छन् उमेर त यो जिन्दगी रहेछ भने उमेर बढाउँदै जाने बुढो पनि सकिने हो नि त जसको पनि होइन त्यही सबैको जुन हिसाबले चलिरहेछ सृष्टि यस्तै रहेछ भन्ने सम्झिरहेको छु। सानोमा जन्मदिन कसरी मनाउनुहुन्थ्यो? सानोमा जन्मदिन ठक्कै मेरो आज 14 जन्मदिन धान काट्ने बेला हुन्थ्यो धान काटेर अब थाहै थियो नि त बेलामा होइन जहिले धान काट्ने मेलो पर्थ्यो सायद धानै काटियो होला या दसैँ तिहारको बिदा हो नि र मङ्सिरमा जाँच हुन्थ्यो पहिला हामी सानो हुने होला होइन फाइनल इक्जाम त्यो जाँचको तयारी र धान काट्यो होला क्या। मलाई यो बर्थडे मनाउनु लागेको त बर्थडे खासमा धेरै मनाउँदैन मनाउँदिनँ आज सम्झना चाहिँ हुन्छ 14 मेरो जन्मदिन हो है भन्ने सम्झना हुन थाल्यो 5-7 वर्ष भयो पहिला चाहिँ नि मैले त्यही पनि बेस मनाउँथेँ। सधैँ घरमै मनाउनुहुन्छ जन्मदिन? अनि योपालि चाहिँ घरमा कति वर्ष पछाडि घरमा जन्मदिन मनाउँदै हुनुहुन्छ? मैले भने पहिला त मनाउँदै मनाइनँ क्या अरे अब अहिले चाहिँ अस्ति तिहार होइन अब आज 14 मेरो जन्मदिन भइरहँदा मेरो बुवा आमाको आशीर्वाद नलिकन गएँ भने त होइन मलाई पनि फल्लो हुन्छ भन्ने हिसाबले चाहिँ नि सबै ठुला भगवान् भनेको बुवा आमा हुनुहुन्छ होइन मेरो भगवान्को दर्शन गरेर उहाँको आशीर्वाद लिएर जान्छु भन्ने हिसाबले म यहीँ बसेँ। मेरो पहिलो जन्मदिन हो यो चाहिँ घरमा बसेको चाहिँ मैले पहिला धेरै बसियो कि यसरी बसेको भनौँ न पहिलोपटक घरमा बसेर बुबा आमासँग बसेर जन्मदिन मनाउँदै हुनुहुन्छ पक्कै पनि तर म पुर्की परार पनि म राति लगभग 8-9 बजेतिर आइपुगेको थिएँ आशीर्वाद लिन्छु भनेर होइन कता कार्यक्रमबाट योपालि आनन्दले ढुक्कैले बसेको छ योपालि हो। बाहिर बसेर जन्मदिन मनाउँदा ठिक हुँदो रहेछ कि घरमा बस्दा? फेरि म फेरि साह्रै धेरै जन्मदिन मनाउने अब हुन्छ नि मैले त के किसिम पनि अहिलेसम्म चाहिँ नि काट्छु भन्ने हुँदैन मलाई कसै सरप्राइज दिएर कसैले काटिदियो भने ओके भन्ने होइन त्यो हिसाबले बस्ने होइन म काठमाडौँतिर भइरहँदा पनि साथीभाइसँग यसो गफ गर्ने बस्ने हिसाबले बस्ने होइन त्यो तमक चमक धमक गर्ने त्यो ठुलो पार्टी गर्ने साथीभाइ बोलाउने चाहिँ मेरो अहिलेसम्म भएको छैन अनि परिवारसँग बसेर चाहिँ सबैले आशीर्वाद दिनुहुन्छ त्यसलाई ग्रहण गर्ने मात्रै हो। आज हजुरको विशेष गरी जन्मदिनमा सबैभन्दा पहिला चाहिँ तपाईँलाई जन्मदिनको शुभकामना चाहिँ कसले दियो? आज यसो भयो म आज अलिक ढिलो उठेछु 7 बजे धेरै फोन आएका थिएँ त्यो मात्रै पहिला फोन कसको आयो भनेर चाहिँ हेर्न बिर्स्यो सायद उठ्ने बित्तिकै बाबा मम्मीले दिनुभयो होइन फोन हेरेको श्रीमतीको फोन आएर चाहिँ पक्कै तिनले मैले तुरन्तै फोन फर्किस फर्काइहालेँ फोन नउठेपछि मेन त परिवारबाटै हो अब बुवा मम्मी श्रीमती त्यसलाई भयो एकैचोटि दिदीहरूको अहिलेसम्मकै जन्मदिनमध्ये चाहिँ सबैभन्दा विशेष जन्मदिन चाहिँ कुन रह्यो? अहिले भने यो भन्ने छैन कि म कस्तो छु भने यो समयको पऱ्यो यहाँ बसेँ होइन कहिले कार्यक्रम पऱ्यो भने कार्यक्रमतिर भन्थ्यो अनि तर पनि अझ मजा चाहिँ पहिले सानोमा थाहै पाइएन होइन 14 पनि धानै काटियो होला बिर्सियो लगभग 14 जन्म भएपछि म 16 सम्झन्थेँ मेरो त अस्ति बर्थडे भयो त है बहिनी सम्झन्थेँ पहिला चाहिँ तर आज चाहिँ मजा भएको छ म बुवामासँग बसिरहेको छु गफरिरहेको छु होइन यो जन्मेको पाखा पखेर बसिरहँदा हेरिरहँदा मैले गोरु चराएको पाखाहरू धान काटेका खेतहरू होइन हेरिरहँदा आज चाहिँ मलाई आनन्द आइरहेको छ। दाइले अहिलेसम्म धेरै राम्रा राम्रा गीत गाउनु भएको छ अहिलेसम्म धेरै राम्रा गीत गाउँदाखेरि तपाईँलाई चाहिँ आफ्नो गीतमध्ये सबैभन्दा विशेष गीत चाहिँ कुन लाग्यो? मलाई खास पनि मलाई मेरो गीत मनै पर्दैन किन हुँदै थाहै छैन मैले अझै केही गरेर सकेको छैन अझै राम्रो गीत गाउनुपर्छ
होइन अझ सन्देश राम्रो खालको सन्देश सम्प्रेषण गर्ने गीतहरू गाउनुपर्छ। मेरा गीतले नकारात्मक सोच छ भने त्यसलाई सकारात्मक सोच बनाउने खालको गीत गाउनुपर्छ भन्ने साहब हो ऊ चाहिँ कोसिस चाहिँ ठ्याक्कै आहा यो गीत गाएँ क्या राम्रो गाएँ भन्ने चाहिँ छैन। त मलाई हुन त अमेरिका पनि मनपर्छ, मलाई पोहोरको लुट्न सके लुट अझ बढी मनपर्छ होइन। मैले जाने कि मर बहिनीसँग गएको ढाड दुखेर मार भन्ने गीत पनि मनपर्छ मलाई। मलाई अलिकति व्यङ्ग्यात्मक गीतहरू जसले केही न केही एउटा सन्देश छोडेका छन् त्यस्ता गीतहरू मनपर्छ। त माया प्रेम गीत पनि गएको छ, झमझम दर्कियो पानी होइन, बत्ती बाल्न पर्दैन सम्झना बहिनीसँग गएको लगायत धेरै गीतहरू सबै उसले चाहिँ लाग्छ, सबै राम्रो लाग्छ एकदमै। बढी चाहिँ आफ्नो गीतमा चाहिँ कुन गीतमा बढी गुनगुनाउनुहुन्छ हजुर? एकचोटि मलाई ढाड दुखेर मार विशेष मनपर्थ्यो होइन, गाइएवाला यसो हुन्छ नि। अब गीत बनाउँदा आफ्नो गीत एकदम कम गुनगुनाइन्छ किनभने गीत बनायो बनाउँदै धेरै गुनगुनाए हुन्छ, एरेन्जमा दियो त्यही पनि गुनगुनाएकै हुन्छ। अनि भोकल गर्न गयो त्यहाँ पनि आफूले गाउनु पऱ्यो, केटलाई सिकाउनु पऱ्यो, त्यहाँदेखि गुनगुनाएकै हुन्छ होइन। अब मिक्सिङमा बस्यो, रेकर्ड गरेर आयो, अन्त सुटिङ गर, सुटिङ पनि गाउनु नै पऱ्यो, त्यो सकेर पल्ला बजार आउँछ के अरे होइन, आउँदाखेरि चाहिँ आफ्नो गीत आफूलाई पुरानो भइसकेको हुन्छ होइन। त्यसपछि साह्रै गुनगुनाइँदैन खासै गीत चाहिँ, कार्यक्रममा गाउने हो, तर गीत चाहिँ सबै उस्तै लाग्छ मलाई चाहिँ। आज विशेष गरी जन्मदिनको दिन चाहिँ कुन गीत गाउन चाहनुहुन्छ? अब गीत ठ्याक्क के गीत गाउनु त, आमा गीत पनि पहिला पनि धेरैचोटि गाएको छु, आमा त्यो दुधको भाँडा भन्ने त्यो शिवसिद्ध भाइ लेख्नु भएको गीत हो त्यो, त्यो गीत पनि मनपर्छ। आज मलाई त्यही हामी अल्छी पनि हुँदैन भने गीत चाहिँ ढाड दुखेर मार भन्ने, मलाई किनकि त्यो गीत गा भएको पनि अलिक राम्रो लाग्छ, त्यो गीत गाउँछु एकफेरि त। जान्ने मान्छे कोही भए बोला, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो, हलो जोति खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, अय्या ढाड दुखेर मारो। धन्यवाद, अत्यन्त मिठो गीत गाए भनेको, जति बाँच्छौ अल्छी बार नबाँच्छौ भन्ने व्यङ्ग्य तेरो गीत गाएको मान्छे। दाइ सामाजिक सञ्जालमा कतिको सक्रिय हुनुहुन्छ? अब म सामाजिक सञ्जालमा कम कम हो, हेर्न चाहिँ फेसबुक त हेरेर आउँछु, गुगल के लेखेँ कहाँ कहाँ के भयो भने हेर्छु, अनलाइन न्युजहरू पनि हेर्छु होइन। तर म चाहिँ इन्स्टाग्राम इन्स्टा चलाउँदिनँ, ट्विटर पनि छैन मेरो नाटी भन्यो भने होइन, फेसबुकमा पनि म एकदम कम अपडेट हुन्छु, म कहीँ कार्यक्रम गयो भने पनि लेख्न मन लाग्छ, किन त के भयो थाहा छैन, मलाई आफैले अल्छी लाग्यो हो कि लेख्न नजानेको पोको हो कि होइन, हेरेर चाहिँ हेर्छु, आफू सक्रिय चाहिँ म एकदम कम छु यो। तर म मेरो जन्मदिन, बुवाको जन्मदिन होइन, बुवाको मुखेन दिन, आमाको मुखेन दिन, मेरो बच्चा बच्चीको परिवारको जन्मदिनमा चाहिँ मैले किनकि लेखाएको हुन्छु होइन, अरू बेलामा चाहिँ नि एकदम कमै हो म चाहिँ। अहिले यो लोकदोहोरी क्षेत्रमा नयाँ नयाँ कलाकारको एकदमै बढी प्रवेश भइरहेको छ, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? त्यो त राम्रो नि, अब सधैँभरि महिरानीको राम्रो हुँदैन, सधैँ अग्रजहरूले एउटा बाटो खनिदिनु भयो, त्यसमा अरू अग्रजहरू हिँड्नुभयो, हामी पछि पछि हामी पनि हिँड्यौँ, अहिले हामीले पनि केही न केही अलिकति इट्टा थप्ने प्रयास गरिरहेको छौँ। अब आउने पुस्ताले यसलाई धान्दै जाने धान्दै जाने, पुस्ता चला जस्तै गरेर वंश चला जस्तै गरी कलाकारले यो कलाकारिता चलाउँदै जाने हो, मलाई खुसी लाग्छ। नयाँ पुस्ताहरू आइरहँदा, नयाँ पुस्ताको गीतहरू चलिरहँदा, नयाँ पुस्ताले प्रगति गरिरहँदा सायद म जस्तो खुसी कोही होला जस्तो लाग्दैन, चाहिँ म त्यति खुसी हुन्छु। पछिल्लो समयमा निकै चर्चामा आयो कि धादिङ कि सानी नानी कमला घिमिरेको दोहोरी कतिको हेर्नुहुन्छ? पहिले सब युट्युबमा अलिअलि हेरेको छु मैले, बहिनीको पहिला पनि हेरेको थिएँ, सबै त अपडेट हुन सकिँदैन कहिले कहिले, तर नयाँ पुस्ता आइरहँदा नयाँ पुस्तालाई प्रोत्साहन गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ भनेर गीतहरू हेर्छु, सबै गीत हेर्छु मैले। कस्तो लाग्यो नानीको प्रतिभा हजुरलाई? पहिले उमेर अनुसार राम्रो छ नि, त्यो उमेरमा त्यसरी आत्मविश्वासका साथ आत्मबलका साथ गीत फर्काउनु भनेको राम्रो धेरै ठुलो कुरा हो, किन त्यो कलाकार भन्नु पनि गुण हो त्यो चाहिँ, कि मैले त अस्ति पहिला भनेको थिएँ त्यो नानीको गीत हेरिरहँदा मैले मलाई पनि सम्झाएको थिएँ कि म किनकि तिन चार क्लासमा पढ्दाखेरि म पनि जिल्ला स्तरीय दोहोरी प्रतियोगितामा प्रथम भएको थिएँ, म प्रथम द्वितीय के भएको थिएँ होइन, हजुर हो है, सबैले भएको थियो त्यो बेलामा पनि, त्यो बेला यस्तो सामूहिक यस्तो प्रविधिको विकास धेरै भएको थिएन मात्रै हो। तर के छ भने सिक्न पनि कुराहरू सबैका छन्, मेरा पनि त्यति नै सिक्न पनि कुराहरू छन्, हामी आफै पूर्ण छैनौँ, तर सिक्न चाहिँ अझ अहिले त नानीले जे गाइदिए नि राम्रो हुन्छ, फेरि उमेरले पनि हो क्या, अब 11-12 वर्ष अब 4 वर्षपछि त उसले जाने अरू अग्रज कलाकारसँग अरू साथीहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ, त्यसको लागि पनि धेरै कुराहरू तयारी गर्नुपर्छ। फेरि के छ भने हाम्रो आजभोलि यो प्रविधिले के बनायो भने बेसी उचाले उचाल्ने बेसी पहिला, अब अलिक कम भएपछि खुत्ता छोडिदिनु पनि हुन्छ क्या, मैले पहिला नि भनेको थिएँ तँ चाहिँ कसैले नगर्न, तपाईँलाई नगर्नु होला, अर्कोले नगर्नु होला, उचालेपछि सधैँभरि सपोर्ट गरिरहनुपर्छ, अहिले
खुनीले अरू सार पनि खोज्नुपर्छ, अरू सार पनि खोज्नुपर्छ, हराएपछि पनि खोज्नुपर्छ, होइन सधैँभरि ताजगी राखिदिइरहनु पर्छ जसलाई भाइरल हुनु भएको छ उहाँहरूलाई भन्न चाहन्छु। र मैले भनेको थिएँ आत्मबलले धेरै काम गर्छ, हिम्मतले धेरै काम गर्छ, कति कमजोर त हामीले दोहोरी अन्त कमजोर हुन्छ कहिले कहिले। लोकदोरी क्षेत्रमा नानीको भविष्य कस्तो होला त? त्यो आँखामा भर पर्छ। मैले मैले प्रतिभाले मैले प्रतिभाले मात्रै पनि कलाकार कहिले भन्दैन, प्रतिभा कलाकार भन्नुको लागि प्रतिभा सँगसँगै उसको बानी व्यवहार होइन, उसको आफ्नो स्ट्याटस कस्तो बनाउन सक्दै जाने, आफू के हुने, सरल हुने कि सहज हुने कि घमण्डी हुने कि होइन, सबैसित मिलेर जाने कि, त्यो सबै आँखामा भर पर्छ। मैले भनेको छु धेरै मिठो, मैले भन्दा मेरोभन्दा धेरै मिठो स्वर भएका भाइहरू अहिले लोकदोर क्षेत्रमा अझै पनि सङ्घर्ष गरिरहनु भएको छ होइन, त्यति मिठो स्वर छ, त्यति राम्रो सिर्जना गर्नुहुन्छ, सायद केले उहाँ माथि आउनु भएको छैन, स्वरले मात्रै माथि आउनु भएको भएदेखि या सिर्जनाले मात्रै माथि आउनु भएको भएदेखि उहाँहरू धेरै माथि पुगिसक्नु पर्थ्यो। मैले त्यसलाई पनि अध्ययन गरिरहेको छु, मान्छे चर्चामा आउनलाई या मान्छे सधैँभरि यो सस्टेन भएर बसिरहनलाई कलाकार त के गर्नुपर्दो रहेछ भनेर मैले पनि अध्ययन गरिरहेको छु आजभोलि होइन। त्यसले गर्दा पनि प्रतिभाले मात्रै पनि मान्छे चर्चामा आउने होइन, होइन धेरै कुराहरू आफू पनि निर्भर पर्छ। यस हाम्रो यस भिडियो मार्फत चाहिँ नानीलाई कस्तो खालको सुझाव दिन चाहनुहुन्छ? होइन अनुशासित बन्नुहोस्, मर्यादित बन्नुहोस्, सबभन्दा ठुलो कुरो पढाइ हो होइन, मेन कुरो पढाइलाई निरन्तर दिन पऱ्यो। जिन्दगी त लामो छ नि त, म 2 वर्ष चल्छु 3 वर्ष छोड्छु भन्ने होइन, सक अब जाने लगाइसकेपछि म मेरो उमेरले साथ दिएसम्म, म बुढी भएसम्म, म बुढो भएसम्म म यो स्तरलाई के नै गर्छु भन्ने हिसाबले चाहिँ अलि लामो खालको यात्राको कल्पना इमेजिन गर्नुपर्छ होइन। त्यो गर्नुहोस्, ठुलो कुरो अध्ययन गर्नु, सरल हुनुहोस्, सहज हुनुहोस्। अब म त यति व्यस्त छु कि कार्यक्रम व्यस्त व्यस्तमा म त्यति भेट्न पाएको छैन, भेटेँ भने मैले भन्थेँ होला सबैलाई। मैले त धेरै भाइ बहिनीलाई जहिले भेट्छु तिमी यस्तो बन उस्तो बन भनेर 10-15 वर्षदेखि नै मैले सिकाउँदै आइरहेको छु नयाँ पुस्तालाई होइन, आफूले सकेको ज्ञान दिइरहेको छु। त्यही हो ठुलो कुरो अनुशासन हो होइन, ठुलो कुरो पढाइ हो, अर्को कुरो आफूमा भर पर्छ। कमला नानीलाई एउटा गीत मार्फत चाहिँ छोटो सुझाव दिनुहोस् न। अब गीत त मलाई झाप्पा आउँदैन आफूले, के हो भनेदेखि त्यो प्रत्यक्ष यसरी भेट पायो भनेदेखि झाप्पा पनि आइहाल्छ होइन। अनि यो दोहोरी भनेको अन द स्पोट सँगै बसेर उसलाई हेरेर बनाउने दोहोरी गीत हो हजुर, त्यसलाई चाहिँ त्यो मसँग गीत आउने प्रतिस्पर्धी मेरो आँडा हुनुपर्छ क्या हजुर, त्यो पनि मजा आउँछ। अब त्यो पात्रै यहाँ नभइरहँदाखेरि चाहिँ त्यो इमेजिन गरेर बनाउँ त कहिले गल्ती पनि नराम्रो पनि हुनसक्छ होइन हजुर। त्यसले गीतमा भन्दा पनि सरल सहज अनुशासित र पढाइ अहिलेको मेन हो हजुर होइन, त्यसपछि कलाकारिता अर्को भइगयो होइन, अनि दोहोरी गाउनु पऱ्यो नियमहरू कस्तो गाउनु पर्ने कसरी फर्काउनु पर्ने भन्ने अरू कुरा सिक्दै जाने कुराहरू सिक्दै जाने। मैले भने म त्यति मैले अहिले पनि कहिले स्टेजमा गीत गाउँदा मैले बिगारी पनि हाल्छु कि हजुर, आफूलाई थाहा हुन्छ मैले बिगारेँ भनेर, त बिगारेको थाहा पनि हुनुपर्छ फेरि हजुर, मैले यो गल्ती गरेँ भने आवाज हुनु पनि त एउटा अध्ययनै हो त्यो चाहिँ होइन हजुर। त्यसले गर्दा सबै ठुलो अनुशासित मर्यादित हुनु पऱ्यो र यता लामो छ, म लामो समय चाहिँ यति दौडिरहन सक्छु भन्ने हिसाबले सोचेर हिँड्नुपर्छ। आज विशेष गरी तपाईँको जन्मदिनमा तपाईँलाई शुभकामना दिनुहुने, तपाईँले रिप्लाई गर्न फेसबुक मार्फत अरू सामाजिक सञ्जाल मार्फत तपाईँलाई जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँले रिप्लाई दिनु पनि भ्याउनु भएको छैन होला कतिलाई, उहाँहरूले यो भिडियो हेरेर लेखेर कपी पेस्ट गरेका थिएँ, कहाँ पुगेन हजुर होइन, सबैलाई धन्यवाद भनेको छु, धेरै माया गर्नुहुन्छ। मैले भनेको छु म कलाकार भनेकै सबैको आशीर्वादले हो क्या हजुर, होइन म यहाँसम्म आएको जुन स्थानमा छु म सबै आशीर्वादले हो, यति माया गर्नुहुन्छ, यति माया गर्नु, यति सपोर्ट गर्नुभएको छ म दङ्ग पर्छु होइन, भने नि मसँग त्यति धेरै प्रतिभा भस्तो पनि लाग्दैन मलाई आज चाहिँ, अनि मलाई कलाकार भस्तो पनि लाग्दैन, मलाई कलाकार बनाइदिएकै दर्शक श्रोताले हो र सञ्चारक्रम साथीहरूले, सबैलाई धेरै धन्यवाद छ, मलाई जन्मदिनमा धेरै शुभकामना दिनुभएको छ फेसबुकमा लगायत यही ठाउँमा, जुन माया दिनुभएको छ, जुन आशीर्वाद दिनुभएको छ, जुन हौसला दिनुभएको छ, यो त मैले पाइरहेको छु भने त एकदम अपेक्षा आशा अपेक्षा र पाइरहेको पनि छु। त्यहाँदेखि यो लुट्न सके लुट भन्ने गीत चाहिँ निकै चर्चामा आएको थियो, दर्शकहरूले अत्यन्तै मन पराउनु भएको थियो, अब यो लुट्न सके लुट पार्ट 2 चाहिँ दर्शकले कहिले हेर्नु पाउनुहुन्छ? अहिले कोसिस गरिरहेको छु, संवेदनशील विषय पनि हो यो कुरो बुझ्नु जाँदा होइन, राजनीति व्यङ्ग्य गर्नुपर्छ या सामाजिक व्यङ्ग्य गर्नुपर्छ, यो संसदीय धेरै आत्मिक विषय चाहिँ होइन हो। मैले दसैँपछि नै सकेसम्म बजार पठाउँछु भनेको थिएँ, त्यसपछि तिहार पछि पठाउँ कि भनेको थिएँ होइन, दसैँ तिहारमा बढी कारण व्यस्त भएर नि म 2 दिन मात्रै सेरो एउटा सुतेँ भने यो गीत बन्छ होइन, 2 दिन सुत्न पाएको छैन म, सायद छिटै बजार आउँछु होला, छिटै आउँदैछ हजुर हजुर, कोसिस गरिरहेको छु भने नि अहिले भने जस्तै अब धेरै कुराहरू बुझाउनु मिलाउनु पर्छ यसलाई होइन, त्यसले गर्दा पनि यसले सन्देश सम्प्रेषण पनि गरोस्, व्यङ्ग्य पनि गरोस् र केही न केही सचेतना पनि दियोस् त्यो गीतले भन्ने हिसाबले, त्यसरी 3 हिसाबले बनाउनु खोजिरहेको छु, त्यसले थोरै 2-3 दिन सुत्न पर्छ। कलाकार चाहिँ देशको गहना भनेर भन्ने गरिन्छ, दाइले चाहिँ कसरी लिनुहुन्छ? त्यसो मलाई त गहना भन्ने शब्दै मन पर्दैन, गहना भन्ने शब्द मैले सुनलाइरहेको छु आज 2 औँठी, मलाई झ्यालामा अलिक खोलेर फालिदिन्छु, मैले मनलाई लाउँछु होइन हजुर,
यो खोलेर मन लाउँदा लाउने मन लाउँदा फाल्ने कुरो गहना भनेको होइन, कलाकार पनि त्यस्तै भएको छ नि त होइन, मन लाउँदा कलाकारले प्रयोग सबै राजनीति पार्टीले पनि गर्नुभएको छ, सामाजिक क्षेत्रमा कामले पनि गर्नुभएको छ होइन, अनि मन नलाउँदाखेरि उहाँहरूकै विरोध पनि गर्नुभएको छ, त्यसले गहना भन्ने शब्दलाई चाहिँ नि फेरेर राष्ट्रको यति यतिौँ अङ्ग हो है कलाकारिता, चौथो अङ्ग पत्रकार चौथो अङ्ग भने जस्तै होइन, अब यति अङ्ग चाहिँ नि कलाकारहरू कलाकारिता यति अङ्गभित्र पर्छ भनेर भनिदिएदेखि हामी खुसी हुन्थ्यौँ। यो गहना भने त अब छाड्दैनौँ त्यो, यो गहना मलाई खासै मन परेको छ। अहिले हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइपुगेको छौँ, कार्यक्रमको अन्तिममा एउटा गीत गाएर छुटाउनु हो। हजुर, एक टुक्रा चाहिँ लुट्न सके लुट म छोटो सुनाउँछु, मलाई एकदम मनपर्ने गीत त्यो पनि हो। हाम्रा गाउँको एउटा भाइ थाइ शिक्षकमा लड्यो, थाइ शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। ए लुट्न सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। हजुर हस्त, धन्यवाद, थ्याङ्क्स।